रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारको कार्यशैलीप्रति विपक्षी दल आक्रोशित, शासन गर्ने राजनीतिक र नैतिक आधार गुमाइसकेको प्रमुख प्रतिपक्षी दलका नेता देउबाको आरोप। महतो भन्नुहुन्छ 2/3 सरकारले 2 कौडीको काम गरेन। नेपालगञ्जमा 16 वर्षीय पुरुषमा कोरोना भाइरस संक्रमण पुष्टि। नेपालमा कुल संक्रमित 102 पुगे। भारतमा क्वारेन्टिन अवधि पूरा गरेका झण्डै 2000 नेपाली। कपिलवस्तु र रूपन्देहीका नाकामा अलपत्र। विभिन्न 44वटा क्षेत्रमा सरकारले खुकुलो बनाएको लकडाउनले उपभोक्ता थप शास्ति खेप्न बाध्य। सरकारी नीतिको अपरिपक्वताले जनता अन्योलमा। भारतद्वारा नेपाली भूमि लिपुलेक हुँदै मानसरोवर जाने मार्ग उद्घाटन। र कोरोना भाइरसको महामारीका कारण रद्द भएको फ्रान्सको शीर्ष डिभिजनको फुटबल लिग। पेरिस सेन्ट जर्मनका स्ट्राइकर किलियन एम्बापेलाई गोल्डन बुट। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट। नेपालगञ्जमा थप 1 जनामा संक्रमण पुष्टि भएपछि कोरोना संक्रमितको संख्या 102 पुगेको छ। नेपालगञ्जको प्रयोगशालामा परीक्षण गर्दा 16 वर्षीय युवकमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले आजसम्म नेपालमा आरडीटी विधिबाट 54531 नमूना परीक्षण भएको जानकारी गराउनु भयो। यस्तै पीसीआर विधिबाट 15492 परीक्षणहरू भएको देवकोटाले बताउनु भयो। हालसम्म आइसोलेसनमा देशभरि 135 जना रहेका छन्। काठमाडौँमा 3 जना आइसोलेसनमा छन् भने उपत्यका बाहिर 132 जना रहेका छन्। क्वारेन्टाइनमा 15624 जना रहेको मन्त्रालयले जानकारी दिएको छ। कोशी अञ्चल अस्पतालमा उपचाररत 8 जना आज संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 30 पुगेको छ। त्यस्तै नारायणी अस्पताल वीरगञ्जमा कोभिड-19 निको भएर गएका 2 जनामा पीसीआर परीक्षणमा पोजिटिभ देखिएपछि उनीहरूलाई थप परीक्षणका लागि अस्पतालमा पुनः भर्ना गरिएको छ। त्यसैगरी काठमाडौँको सनसिटी अपार्टमेन्टमा बस्ने 52 वर्षीय व्यक्तिको पनि पीसीआर रिपोर्ट पोजिटिभ देखिएको छ। पाटन अस्पतालमा उपचारपछि डिस्चार्ज भएका उनलाई पुनः अस्पताल भर्ना गरिएको छ। संघीय संसदको बजेट अधिवेशन आज सुरु भएको छ। अधिवेशनको पहिलो दिन आज केही समय अघि जारी गरी खारेज गरेका अध्यादेशका बारेमा सरकारले सदनलाई जानकारी गराएको छ। सो अध्यादेशका बारेमा जानकारी गराउँदै सरकारले केही अध्यादेश खारिज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश पेश गरेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्दा सर्वत्र आलोचना भएपछि सरकारले दुवै अध्यादेश जारी गरेको 4 दिनमै खारेज गरेको थियो। अधिवेशनको पहिलो दिन भएकाले आज दुवै सदनमा संसदीय दलका नेताले समसामयिक विषयमा धारणा राखेका छन्। प्रतिनिधि सभाको बैठक पर्सि आइतबार बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक पर्सि दिउँसो 1 बजेका लागि बोलाइएको छ। संघीय संसदका प्रतिपक्षी दलले सरकारका काम गर्ने शैली र पछिल्ला क्रियाकलापको तीव्र आलोचना गरेका छन्। संघीय संसदको बजेट अधिवेशनको प्रारम्भमा धारणा राख्ने क्रममा प्रतिपक्षी दलका नेताले सरकारको आलोचना गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले शासन गर्ने राजनीतिक र नैतिक आधार गुमाइसकेको आरोप लगाउनु भयो। स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार, सांसद अपहरण, अध्यादेश लगायत प्रकरणले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले राजनीतिक र नैतिक आधार गुमाएको उहाँको भनाइ थियो। यस्तो विषम अवस्थामा भ्रष्टाचारको विषयमा सार्वजनिक हुनु, सरकार लोकतान्त्रिक मूल्य मान्यता र संविधानको भावना विपरीत क्रियाकलापमा व्यस्त हुनु, सांसदको अपहरण हुनु र अवांछित र आपराधिक गतिविधि कुनै पनि रूपले स्वीकार्य हुन सक्दैनन्। यी विषयहरूमा नेपाली कांग्रेसले गम्भीरतापूर्वक लिनुका साथै अत्यन्त सूक्ष्म ढंगले विशेष गरी सरकारले शासन गर्ने राजनीतिक र नैतिक आधार गुमाइसकेको ठहर गरेको छ। अहिलेको अभिभारा कोरोना विरुद्ध कसरी राष्ट्रिय एकता गरेर अगाडि बढ्ने भन्ने रहेको भए पनि सरकार त्यसमा असफल भएको देउवाले बताउनु भयो। उहाँले गाउँ जानेलाई सहज व्यवस्था नगरेकोमा पनि सरकारको आलोचना गर्नुभयो। सत्तारूढ दल नेकपाले भने प्रतिपक्षी दलले उठाएका प्रश्नमा सरकारको बचाउ गरेको छ। नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङले सांसद अपहरणको यथार्थ संसदको चालु अधिवेशनमा बाहिर आउने भन्दै आफूहरू कुनै पनि प्रकारको आपराधिक गतिविधिको पक्षमा नरहेको बताउनु भयो। कोरोनाको विरुद्धको लडाईँलाई प्रभावकारी ढंगले अझै सञ्चालन गर्नको लागि एउटा आधार तयार गर्नु छ। यसले जति क्षति पुर्याएको छ त्यसका विविध पक्षको सन्दर्भमा, यसले त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा यसले राम्रो आधारहरू तयार गर्दै अगाडि बढ्नु छ र यस कार्यमा विवादै छैन। यस संसदका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिनुहुन्छ भन्ने कुरामा विवाद छैन। त्यसको लागि म आग्रह गर्न चाहन्छु।
उपनेता नेमुवाङले कोरोना संकटको बेला सबै राजनीतिक दलहरू एकताबद्ध भएर लाग्नुपर्ने बताउनु भयो। चालु अधिवेशनले बजेट पारित गर्नुका साथै शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कानून बनाउनु पर्ने, समितिमा अड्किएका विधेयक पारित गर्नुका साथै संविधान कार्यान्वयनमा भूमिका खेल्नुपर्ने नेमुवाङको भनाइ थियो। राष्ट्रिय जनता पार्टी राजपाका नेता राजेन्द्र महतोले सरकारले जनताका पक्षमा कुनै पनि काम नगरेको र आफ्नो पार्टीका सांसदलाई सरकारले नै अपहरण गरेको आरोप लगाउनु भयो। लकडाउनको समयावधि थपे पनि कोरोना परीक्षणमा सरकारले उदासीनता देखाएको महतोको आरोप थियो। 2 तिहाईको सरकार 2 कौडीको छैन, 2 कौडीको काम गरेन। के भन्ने पीडा जनताको आजको यो पीडित अवस्थामा यस्तो गतिविधि सरकारले गरेपछि भन्ने के त? नेता महतोले विदेशमा रहेका नेपालीलाई उद्धार गरी स्वदेश फर्काउन समेत आग्रह गर्नुभयो। समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले सरकारको काम गर्ने शैलीप्रति कटाक्ष गर्दै प्रधानमन्त्री ओलीलाई नै पदबाट राजीनामा दिन सुझाव दिनुभयो। प्रधानमन्त्रीसँग आग्रह छ, तपाईँ जुन उचाइमा पुग्नु भएको छ त्यही रहनुहोस् र तपाईँले अनावश्यक ढङ्गले यस्ता प्रकारका गतिविधि सम्मिलन हुँदा तपाईँले आफै माथि पनि अन्याय भएको छ। तपाईँ रोगले जीर्ण भएको शरीरलाई तपाईँले चाहिँ आराम दिनुपर्छ र यो लोकतन्त्रलाई बचाएर तपाईँ आफ्नै एउटा छविलाई पनि बचाएर अगाडि बढ्नको निम्ति तपाईँले राजीनामा दिनु नै उपयुक्त हुन्छ। राजपा र समाजवादी पार्टी बीच एकता गरी जनता समाजवादी पार्टी गठन पश्चात दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परे पनि संसदले भने दुवै दललाई पुरानै दलको हैसियतमा समय उपलब्ध गराएको हो। आयोगले प्रक्रिया पूरा भएको पत्र नदिएसम्म संसदमा पुरानै दलको हैसियत हुने संघीय संसद सचिवालयले जनाएको छ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले पनि सरकार कोरोना भाइरस रोकथाममा चुकेको बताउनु भयो। नेमकिपाका सांसद प्रेम सुवालले स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको र राहत वितरणमा पनि पक्षपात भएको बताउनु भयो। यसैबीच राष्ट्रिय सभाका सांसदहरूले पनि पीसीआर परीक्षणको दायरा बढाउन र विदेशमा रहेका नेपालीहरूको उचित व्यवस्थापन सहित उद्धार गर्न सरकारसँग माग गरेका छन्। उनीहरूले पीसीआर परीक्षण न्यून रहेको र विदेशमा नेपालीहरू समस्यामा परेकाले उद्धारका लागि सरकारसँग माग गरेका हुन्। नेकपा राष्ट्रिय सभा दलका नेता दीनानाथ शर्माले पीसीआर परीक्षणलाई व्यापक बनाउन सरकारसँग आग्रह गर्नुभयो। उपचार तथा श्रम गर्न गएका नेपाली नागरिक भारतमै अलपत्र रहेकाले उद्धारका लागि ध्यान दिन पनि उहाँले आग्रह गर्नुभयो। प्रवासमा रहेका नेपालीहरूको विषयमा ध्यान दिन शर्माको आग्रह थियो। कंग्रेसका नेता राधेश्याम अधिकारीले कोरोना महामारीका कारण मुलुकको अवस्था अन्योलग्रस्त बनेको उल्लेख गर्दै स्वास्थ्य सामग्री अभावमा पर्याप्त परीक्षण हुन नसकेको बताउनुभयो। सीमा क्षेत्र र प्रवासमा रहेका नेपालीहरूलाई कसरी भित्र्याउने भन्ने विषयमा सरकारको कुनै योजना नरहेको टिप्पणी गर्दै उहाँले नागरिकको स्वदेश फर्कन पाउने अधिकारमाथि अवैध बन्देज सरकारले लगाएको आरोप लगाउनुभयो। समाजवादी पार्टीकी प्रमिला कुमारीले नेपालमा पर्याप्त पीसीआर परीक्षण नभएकाले वास्तविक संक्रमितको संख्या आउन नसकेको बताउनुभयो। भारतसँग सीमा जोडिएका तराईका क्षेत्रमा संक्रमणको उच्च जोखिम रहेकाले त्यसतर्फ ध्यान दिन उहाँले सरकारलाई आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। बन्दाबन्दीको 45 दिन पश्चात सरकारले केही उद्योग धन्दा, स्वास्थ्य क्षेत्र लगायतका संस्था खोल्न दिने निर्णय गर्यो। तर सो निर्णयले सर्वसाधारणमा थप शास्ति पैदा गरेको छ। खुल्ला गरिएको क्षेत्रमा आफूलाई आवश्यक काम पर्दा जाने क्रममा यात्रा अनुमति नभएको भन्दै थुप्रै नागरिक ट्राफिकको कारबाहीमा परेका छन्। सरकारले संघ संस्था खोल्ने निर्णय गरे पनि सो सम्बन्धित कर्मचारी तथा व्यक्तिलाई दिनुपर्ने अनुमति पत्रबारे निर्णय गर्न नसक्दा सर्वसाधारण शास्ति खेप्न बाध्य भएका हुन्। बन्दाबन्दीबाट निष्क्रिय अर्थतन्त्र चलायमान बनाउन भन्दै विभिन्न 44 किसिमका क्षेत्र खुला गर्ने सरकारी निर्णय पश्चात काठमाडौँ उपत्यकाका सडकमा अन्य दिनका तुलनामा शुक्रबार सवारी साधनको चाप हत्तै बढ्यो। तर लकडाउनको समयमा चलाउन अनुमति भएका बाहेकका सवारी साधनलाई कारबाहीका लागि चोकचोकमा ट्राफिक प्रहरीको तैनाथी पनि उत्तिकै छ। कार्गो कम्पनीको कहाँ हुन्छ त? पास त चाहियो नि त, सम्बन्धित कार्यालयले दिनु पर्यो नि त। अब हामीलाई भीडभाड हुने बाहेक अन्य संस्था शुक्रबारदेखि आंशिक रूपमा सञ्चालनमा छन्। सरकारी कार्यालय, वित्तीय संस्था, धितोपत्र जस्ता प्रकृति भएका क्षेत्रमा 1/3 मात्र कर्मचारी परिचालन गर्न पाइने, विकासका ठूला आयोजनामा सामाजिक दूरी कायम गर्दै बढीमा 10 जना कर्मचारी राखेर सुचारू गर्न पाइने, त्यस्तै निर्माण सामग्री, विद्युतीय क्षेत्र, वर्कसप, छापाखाना लगायत सञ्चालनमा बढीमा 5 जना राख्न पाइन्छ। सोही निर्देशनको पालना गर्दै संस्थाहरू त खुले, तर खुलेका ती संस्थामा सेवा लिने उपभोक्ता कसरी पुग्ने
भने ललितपुरको चापागाउँका राजकुमार सत्याल पैसा साट्न बैंक जाने क्रममा बिना पास सवारी चलाएको भन्दै ट्राफिकको फन्दामा परे। लकडाउनको पोइन्ट भनेको त अब हामीसँग पैसा सबैसँग सिद्धिसक्यो, अहिले पैसा छैन कोहीसँग। पैसा नभएपछि हामीलाई त पैसा भनेको त काम सुरुवातको लागि अथवा केही जे नै गर्न नि अगाडि त पैसा चाहियो नि, त्यसको लागि बैंक आउने मान्छेले यातना नपाए हुन्थ्यो भन्ने मेरो भनाइ। त्यस्तै व्यवसायी काठमाडौँ स्वयम्भूका राजेश आले निर्माण सामग्री लिन जाने क्रममा बाटोमै रोकिए। बिहान 10 देखि साँझ 5 बजेसम्म सवारी साधन नियन्त्रणमा लिएको उनी दुखेसो गर्छन्। अग्रिम सूचना चाहिँ हुनु पर्यो कि चाहिँ व्यवसायको पास दिएर अब जान पाउने हो कि व्यवसाय गर्न जानको लागि त त्यहाँ जान पर्यो, जाँदा जाँदै बाटोमा अठ्याएपछि अब के भन्ने। कोरोना महामारीको समय त्यसमा पनि बन्दाबन्दीको अवस्थामा अधिकांश मानिसहरू घरमै छन्। घरमा बस्दैमा जीवन गुजारा नचल्ने हुँदा मात्र हो बाहिर निस्कने, तर ट्राफिक प्रहरी भने सडकमा निस्कन अनुमति नभएकाले उनीहरूलाई नियन्त्रणमा लिएको बताउँछ महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता एसपी जीवन कुमार श्रेष्ठ। सम्बन्धित निकायको प्रमुखको सिफारिसको हकमा नियामक निकायले चाहिँ शर्तहरू पालना गरेर सञ्चालन गर्ने भनेको छ। जस्तो उद्योग धन्दाको हकमा, कारखानाहरूको हकमा सम्बन्धित कामदारहरूलाई त्यही भित्रै सम्बन्धित ठाउँमै राखेर बस्ने, खाने, खाजा खुवाउने व्यवस्था गर्ने भनिएको छ। यसको अर्थ बाहिर हिँडडुल गराएर आवतजावत गर्ने भनिएको होइन, त्यो व्यवस्थापन गरेर सञ्चालन गर्न पाइने भनिएको हो। त्यो व्यवस्थापन गर्नको लागि हामीले अनुरोध गरे पनि हो। धराशायी बन्दै गएको आर्थिक क्षेत्र चलायमान बनाउन गरिएको सरकारी निर्णय स्वागत योग्य पक्कै हो, तर एक स्थानबाट अर्को ठाउँमा जाने क्रममा अवरोध गर्दा संस्था वा कार्यालय कसले खोल्छ? यसको जवाब सरकारसँग पनि छैन। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्मा 44 वटा संस्था खुकुलो बनाउने सरकारी नीति भए पनि त्यसमा कार्यरतहरूको यात्रा अनुमति बारे अझै टुङ्गो नलागेको बताउँछन्। सेवा अनलाइनबाट पनि भएको बताएको छ होइन, त्यो कारणले गर्दाखेरि सर्वसाधारण जुन सेवा लिन जानुहुन्छ त्यसको सन्दर्भमा हामी अब छलफल गरिरहेका छौँ। र निर्माण सामग्री लिन जाने सवारी चालक र सवारी साधनहरूलाई चाहिँ परिचय पत्र चाहिँदैन, किनभने कारिगर साध्यसम्म पनि हुँदैन। खालि उहाँहरू अरू मान्छे राख्नु पाइएन, सवारी चालक हुनु पर्यो र त्यो सवारी साधन चाहिँ डिसइन्फेक्टेड गरेको कुरो प्रत्यावर्त हुनु पर्यो। यति कुराहरू भयो भने उहाँहरू निर्वाध रूपमा गर्न सक्नुहुन्छ। र निर्माण सामग्रीहरू लिने सन्दर्भमा पनि अब जतिखेर पनि गर्दाखेरि अलिकति बढी मोबिलिटी बन्ने भएको कारणले निश्चित समय तोक्ने भनेर छलफल गरिरहेका छौँ। सम्बन्धित त्यो पनि तुरुन्तै निष्कर्षमा आइपुग्छ। सर्वसाधारणलाई दुःख तथा दोधार हुने गरी गरिएको सरकारी निर्णय अव्यावहारिक देखिएको छ। कुनै पनि निर्णय पश्चात त्यसको परिणाम बारे पहिल्यै अड्कल गर्ने ल्याकत सरकारले राख्नुपर्ने आम बुझाइ हो। शुक्रबार काठमाडौँ उपत्यकामा मात्रै 616 मोटरसाइकल तथा 61 वटा 4 पाङ्ग्रे सवारी साधन ट्राफिकको कारबाहीमा परे। सरकारी निर्णय बारे नागरिक मात्रै होइन, सुरक्षाकर्मी पनि अन्यलमा छन्। त्यसैले गरिएको निर्णयलाई सबैको पहुँचमा पुर्याउनु पनि उत्तिकै जरुरी छ। नत्र लकडाउन थप्ने र विभिन्न क्षेत्रलाई भने सञ्चालन गर्ने अनुमति दिँदा सबैमा दुविधा उत्पन्न हुनेमा शंका छैन। खुल्न पाइने भनेर तोकिएका 44 क्षेत्रहरूबारे अन्यल उत्पन्न हुँदा लकडाउन उल्लङ्घन गर्नेलाई नै बल पुग्ने खतरा पनि छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अब बाँकी प्रसङ्ग। सामुदायिक क्याम्पसमा अनिवार्य अनलाइन प्रयोगशाला बनाएर पठन पाठन गराउने बानीको विकास गराउन विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। शिक्षा पत्रकार सञ्जाल नेपाल र नेपाल पब्लिक क्याम्पस सङ्घले संयुक्त रूपमा आयोजना गरेको भर्चुअल बैठकमा विज्ञहरूले अनलाइन प्रणालीलाई व्यवस्थित गर्न सुझाएका हुन्। सङ्घका अध्यक्ष शिवराज सञ्जेलले धेरै क्याम्पसले अनलाइनबाट पढाउन कोसिस गरे पनि पर्याप्त संरचना अभावका कारण समस्या भएको बताउनुभयो। सम्पूर्ण तहका शैक्षिक संस्थाहरूले अनलाइनबाट पढाउन गरेको प्रयास सकारात्मक भए पनि पूर्ण नभएको उहाँको भनाइ थियो। त्यस्तै काठमाडौँको कुलेश्वर स्थित जनभावना क्याम्पसका प्राचार्य भोला ओझाले त्रिभुवन विश्वविद्यालयले अनलाइन माध्यमबाट पढाउन आफ्ना आङ्गिक क्याम्पसलाई निर्देशिका जारी गरे पनि सामुदायिक क्याम्पसलाई भने बेवास्ता गरेको गुनासो गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाका सांसदहरूलाई सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटको पक्षमा उभिन लिखित निर्देशन दिनुभएको छ। आज बिहान नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङ, प्रतिनिधि सभामा दलका प्रमुख सचेतक देव गुरुङ, सचेतक शान्ता चौधरी, राष्ट्रिय सभामा दलका नेता दीननाथ शर्मा र प्रमुख सचेतक खिमलाल भट्टराईसँग छलफल गरेर प्रधानमन्त्री ओलीले सो निर्देशन दिनुभएको हो। बजेट र नीति तथा कार्यक्रमको पक्षमा विगतमा झैं दृढ भएर समर्थन गर्न प्रधानमन्त्रीले लिखित निर्देशन जारी गर्नु भएको उपनेता नेमवाङले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी जेठ 2 गते नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची तय भएको छ। जेठ 15 गते अर्थमन्त्री युवराज खतिवड़ाले बजेट पेश गर्नुहुनेछ।
स्वदेश फिर्तीको माग गर्दै काठमाडौँको सिंहदरबार स्थित मुख्य गेट अगाडि धरना दिन पुगेका चीनिया नागरिक र प्रहरीबीच झडप हुँदा डीएसपी सहित 6 जना घाइते भएका छन्। 45 जना पक्राउ परेका छन्। सिंहदरबार गेट अगाडि धरना दिन पुगेका चीनिया नागरिकले निषेधित क्षेत्र पार गरेपछि प्रहरी र चीनिया नागरिकबीच झडप भएको एसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिनुभयो। चीनिया नागरिक प्ले कार्ड सहित घर फर्काउन आग्रह गर्दै धरनामा बसेका थिए। निषेधित क्षेत्र तोडेपछि प्रहरी र उनीहरूबीच झडप भएको थियो। पक्राउ गरेर उनीहरूलाई प्रहरीले पुलिस क्लबमा राखेको छ। भारतसँग सिमाना जोडिएका पश्चिम तराईमा झण्डै 2000 नेपालीहरू जम्मा भएका छन्। भारतीय क्वारेन्टाइनमा राखिएका र अन्य स्थानबाट पैदल हिँडेर आएकाहरू ठूलो संख्यामा सीमामा जम्मा भएको सीमामा खटिएको सशस्त्रको टोलीले आफ्नो मुख्यालय र गृह मन्त्रालयले जानकारी गराएको छ। कपिलवस्तुसँग जोडिएको भारतीय नाकामा मात्रै झण्डै 900 नेपाली आइपुगेका छन् भने रूपन्देहीका बेल्हिया लगायतका नाकामा झण्डै 1000 नेपाली छन्। हावाहुरीसहित वर्षा भएपछि भने उनीहरू 10 गजा कटेर नेपाली नाकामा आउने क्रम बढेको छ। आज दिउँसोसम्म सो संख्या 896 पुगेको छ। उता रूपन्देहीका बेल्हिया लगायतका नाकामा नेपाल आउन चाहने 1000 भन्दा बढी नेपाली जम्मा भएका छन्। इलाका प्रहरी कार्यालय बेल्हियाका निरीक्षक ईश्वरी अधिकारीका अनुसार नौतन्वामा मात्रै क्वारेन्टाइन पूरा गरेका 1440 जना नेपाली छन्। यस्तै पश्चिम तराईकै अर्को जिल्ला बाँकेको नरैनापुर नाकामा झण्डै 250 नेपाली आएको र उनीहरूलाई भारतीय प्रहरीको सहयोगमा उतै रोकिएको नाकामा खटिएका प्रहरीले जानकारी दिएका छन्। विश्वभर महामारीको रूपमा फैलिरहेको कोभिड-19बाट विदेशमा रहेका नेपालीहरू निकै प्रभावित छन्। बेलायतमा मात्रै 44 जना नेपालीको ज्यान गइसकेको लन्डन स्थित नेपाली दूतावासले जनाएको छ। त्यहाँ स्थित भूतपूर्व गोर्खा सैनिकहरू सबैभन्दा धेरै महामारीको जोखिममा रहेको दूतावासले जनाएको छ। थप विवरण सहित युरोप सहकर्मी रूपेश सिलवाल। यो कोभिड-19 को जोखिमलाई मोलेर काममा खटिएकाहरूमा समर्पित करतल ध्वनि हो। हरेक साता बिहीबार साँझ 8 बजे महामारी विरुद्ध अग्रपंक्तिमा खडा भएकाहरूको मनोबल बढाउन बेलायतवासीहरूले ताली बजाउन थालेको 5 हप्ता बितिसक्यो। देशले आर्थिक मन्दीको चरम बिन्दुमा पुग्ने गरी लगाइएको बन्दाबन्दी बीच पनि बेलायतमा 30,000 भन्दा धेरैले ज्यान गुमाइसके र यो युरोपीय राष्ट्रहरूमध्येको सबैभन्दा ठूलो संख्या हुन पुगेको छ। युवादेखि काममा फर्किएका निवृत्तहरू समेत गरेर 150 स्वास्थ्य कर्मीहरूको नै देहावसान भइसकेको छ। बिहीबार बेलुकासम्म 44 जना नेपालीहरूको कोभिड-19 का कारण मृत्यु भएको नेपाली दूतावासले पुष्टि गरेको छ। बेलायत स्थित राष्ट्रिय तथ्याङ्क विभागको आँकडा विश्लेषण अनुसार 65 वर्ष उमेर पार गरेका जातीय अल्पसंख्यकहरू यस रोगको उच्च जोखिममा रहेको पाइएको छ। बेलायतको जातीय अल्पसंख्यकहरूमा भारतीय, पाकिस्तानी, चिनिया र नेपालीहरू पनि पर्दछन्। यसै तथ्याङ्कले जनाउ दिए अनुसार बेलायतमा बसोबास गरिरहेका भूतपूर्व गोर्खा सैनिकहरू महामारीको उच्च जोखिममा परेका छन्। लन्डन स्थित नेपाली दूतावासका प्रवक्ता शरदराज आरन। ब्रिटिश गभर्नमेन्टले यहाँ बसेको कुनै पनि नेपालीलाई कुनै पनि प्रकारको डिस्क्रिमिनेसन नहुने र वृद्धहरूलाई उनीहरूको रिक्वायरमेन्ट अनुसार हामी उनीहरूको प्रब्लम एड्रेस गर्छौँ भनेर जानकारी पनि गराएको अवस्था छ। वृद्ध समन्वय समिति गठन गर्नुका साथसाथै यहाँको चाहिँ गैर आवासीय नेपाली सङ्घ लगायत विभिन्न सङ्घ संस्था र समाजसँग कोअर्डिनेसन गरेर वृद्धहरूलाई सहयोग उपलब्ध गराइसकेको छ। नेपाली दूतावास अनुसार अहिले 20 जना नेपाली कोभिड-19 का कारण बेलायतका विभिन्न अस्पतालमा भर्ना भएका छन् भने 35 जनामा पोजिटिभ देखिएको छ र 80 जना उपचार पश्चात निको भएका छन्। बन्दाबन्दीको प्रभावका कारण उच्च शिक्षा अध्ययनार्थ आएका 300 भन्दा धेरै विद्यार्थीहरूले सहयोगको लागि दूतावास गुहारेका छन् भने छोटो समयको लागि आएका 100 भन्दा धेरै नेपालीहरू नेपाल फर्कने प्रतीक्षामा दूतावासको तागिता गरिरहेका छन्। बेलायत स्थित नेपाली दूतावासका प्रवक्ता शरदराज आरन। हामीले परराष्ट्र मन्त्रालयमा सम्बन्धित सबै जानकारी गराइसकेका छौँ। यो कुरा चाहिँ अब नेपाल सरकारबाट निर्णय हुने कुरा हुन्छ हामीले भन्दा पनि। नेपाल फर्कने प्रतीक्षामा रहेकाहरूमा तालिमका लागि आएका 18 जना नेपाली चिकित्सकहरू पनि छन् जो यस जटिल अवस्थामा यथाशीघ्र आफ्नो काम र कर्तव्यमा फर्कन आतुर छन्। रेडियो कान्तिपुरका लागि लन्डनबाट युरोप संवाददाता रूपेश सिलवाल। मुलुकभर लकडाउन रहेका बेला पनि रुकुम पश्चिममा भने अफिम खेतीले समस्या थपिएको छ। शान्ति सुरक्षाका साथै कोरोना संक्रमण नियन्त्रणका लागि खटिएको प्रहरीले यति बेला जिल्लाका विभिन्न स्थानमा गरिएको अवैध अफिम खेती नष्ट गरिरहेको छ। थप विवरण सहित सहकर्मी महेश केसी। जिल्लाका विभिन्न स्थानमा गरिएको अवैध अफिम खेती मास्न प्रहरीले अभियान नै चलाएको छ। अफिम खेतीप्रति स्थानीयको अज्ञानतासँगै बिचौलियाले विभिन्न प्रलोभनमा पारेर खेती गराइरहेको प्रहरीको भनाइ छ। निजी र ऐलानी जग्गा तथा भिरपाखाहरूमा गरिएको अवैध अफिम खेती फटानीको अभियानलाई तीव्रता दिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक हरि ओलीले बताए। हामीले पहिलेदेखि नै यसरी गाउँ गाउँमा बस्ती बस्तीमा पुगेर अफिम नष्ट गर्ने जुन गैर कानुनी कार्य हो यसलाई जारी राखिराखेका छौँ। ग्रामीण र अनकन्टा ठाउँमा खेती गरिएको भन्ने गोप्य सूचना र
अनुसन्धानका आधारमा प्रहरीले उक्त खेती नष्ट गर्ने गरेको छ। रुकुम प्रहरीले चालु आर्थिक वर्षभित्र अहिलेसम्म जम्मा 14 बिघा 2 रोपनी 17 कट्ठा जमिनमा गरिएको अफिम खेतीलाई पूर्णतः नष्ट गरेको जनाएको छ। लागु औषध गोप्य रूपमा गरिने अवैध खेती भएको र यस्तो कार्य सामान्य व्यक्तिले नभएर यसमा ठूलो अपराधिक गिरोह र सञ्जालको लगानी रहेको हुन सक्ने प्रहरीको अनुमान छ। तर उक्त गिरोह अथवा सञ्जालका बारेमा भने प्रहरीले अहिलेसम्म छेउटुप्पो पनि भेट्न सकेको छैन। अवैध कार्यमा संलग्न भएकालाई कारबाही गर्ने प्रावधान सहितको कानून भए पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको रुकुम पश्चिमका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीको भनाइ छ। र हामी जब फडानी गर्न त्यस ठाउँमा पुग्छौं त्यहाँ कोही पनि मान्छे भेटिँदैन र स्थानीयहरूले त्यति सहयोग गरेको पाइँदैन र कसको हो भन्दाखेरि त्यसलाई हामीले आइडेन्टिफाई गर्नलाई सम्बन्धित निकायहरूसँग हामीले पत्रचार गर्छौं। सबै गर्दा अन्य निकायहरूको त्यति राम्रो सहयोग नपाइएको कारणले गर्दाखेरि यो को हो भनेर दोषीलाई हामीले चाहिँ समात्न असमर्थ रहेका छौं। कोरोना भाइरसको सन्तासका कारण देश लकडाउनमा भएका बेला समाजमा विभिन्न किसिमका गैर कानूनी अवैध र आपराधिक गतिविधिहरू बढेको प्रहरीको भनाइ छ। समाजमा हुने आपराधिक गतिविधितर्फ प्रहरी मात्रै चनाखो भएर पुग्दैन, सर्वसाधारण नागरिक पनि उत्तिकै चनाखो हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम। कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो। इलाम डायरीबाट विप्लव भट्टराईको नमस्कार। कोरोना भाइरसको जोखिम कम गर्न जारी लकडाउनका कारण लामो समयसम्म थलिएको यहाँको विकास निर्माण क्रमशः सुरु हुन थालेको छ। इलाम नगरपालिका र सन्दकपुर गाउँपालिकामा निर्माणाधीन सगरमाथा हाइड्रोले कामलाई निरन्तरता दिएको छ। भारतबाट आउने सामग्री बाहेक अन्यको प्रयोग गर्दै 9.6 मेगावाटको आयोजनाले काम अघि बढाएको हो। त्यसै गरी माइजोगमाई र इलाम नगरपालिकामा निर्माणाधीन सुम्निमा आयोजनाले पनि काम अघि बढाएको छ। यस्तै इलाम नगरपालिका सहित कतिपय स्थानीय तहले प्राथमिकताको आधारमा विकासे काम सुरु गरेका छन्। यहाँका केबी कृषक लकडाउनका कारण प्रत्यक्ष मारमा परेका छन्। केबी जोन लागू भएको यहाँका कृषकले 50% अनुदानमा माझ व्यवस्थापनको काम सुरु गरेपछि लकडाउन हुँदा अधिकांश कृषकको काम अधुरो छ। माझका लागि निर्माण सामग्रीको अभावमा कृषकले समयमा काम गर्न पाएका छैनन्। लकडाउनले पर्यटन क्षेत्र ठप्प हुँदा होटल व्यवसायीले ठूलो मार खेप्नु परेको छ। पछिल्लो समय इलाममा पर्यटन व्यवसायले गति लिँदै जाँदा होटल व्यवसायमा निजी क्षेत्रको ठूलो लगानी भित्रिँदै गएको छ। सदरमुकाम सहित कन्याम, अन्तु, फिक्कल, पशुपतिनगर, राके लगायत क्षेत्रमा पर्यटक लक्षित होटल सञ्चालनमा छन्। लकडाउनको अवधि लम्बिँदै जाँदा जिल्लामा उल्लङ्घनका घटनाहरू बढ्न थालेका छन्। सदरमुकाम तथा जिल्लाका प्रमुख बजारमा चहल पहल बढ्दै गएको छ। जिल्लामा कोरोना भाइरसको संक्रमण कसैलाई नदेखिए पनि सर्वसाधारण भिडभाडमा पुग्दा सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। जिल्ला प्रशासनले भने स्थानीयलाई अत्यावश्यक काममा सहज हुने गरी बजार व्यवस्थापन गर्ने जनाएको छ। हवस् त इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराई बिदा हुन्छु, नमस्कार। विप्लव भट्टराईको इलाम डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग लकडाउनको कारण आयातकर्ताले आफ्ना कन्टेनर नलग्दा वीरगञ्ज स्थित सिर्सिया सुखा बन्दरगाहमा कन्टेनर थुप्रिएका छन्। बन्दरगाह सञ्चालक हिमालयन टर्मिनसका वित्त एवं सूचना अधिकृत अनिमेश कुमारका अनुसार आज बन्दरगाहको यार्डमा 3631 लोडेड र 150 खाली कन्टेनर छन्। बन्दरगाहको यार्डमा कन्टेनर मात्र नभई फलाम र बोरा बन्द कार्गो सामान पनि ठूलो परिमाणमा अड्किएको छ। फलाम मात्रै 42,000 टन बन्दरगाहको यार्डमा अड्किएको छ। 3वटा फलाम बोकेको रेल र एउटा बोरा बन्द कार्गो सामान बोकेको रेल वीरगञ्ज आउनका लागि भारतको रेल मार्गमा गुडिरहेको छ। भारतको विशाखापट्टनम र कोलकाता बन्दरगाहबाट माल वाहक कन्टेनर लिएर आज थप 3वटा रेलवे र्याक आइपुगेका छन्। ती कन्टेनर यार्डमा अनलोड भएपछि 270 लोडेड कन्टेनर यार्डमा थपिनेछन्। भारतबाट यो बन्दरगाहका लागि हिँडेका 15 कन्टेनर वाहक रेलवे र्याक भारतकै रेलमार्गमा रहेका छन्। अब मुलुक बाहिरको प्रसंग। भारतले नेपाली भूमि लिपुलेक हुँदै चीनको तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग खोलेको छ। नेपाली पक्षसँग कुनै सल्लाह नगरी निर्माण गरिएको सो सडकको आज भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गर्नुभयो। भारतले सन् 2019 को नोभेम्बरमा नयाँ राजनीतिक नक्सा जारी गर्दै नेपाली भूमि मिचेपछि उत्पन्न समस्या कूटनीतिक समाधान नभइरहेको अवस्थामै फेरि नेपाली भूमिमा उसले चीनसँग सीमा जोड्ने सडक मार्ग निर्माण गरेको हो। सिंहले भारतको उत्तराखण्डको धारचुला क्षेत्रको पिथौरागढबाट भारतीय सेना प्रमुख सहितको उपस्थितिमा सडक मार्गको उद्घाटन गर्नुभएको हो। सिंहले ट्वीट गर्दै बीआरओले सीमा जोड्नका लागि केही वर्षदेखि उत्कृष्ट काम गर्दै आएकोमा धन्यवाद समेत दिनुभएको छ।
अब खेल प्रसङ्ग। कोरोना भाइरसको महामारीका कारण रद्द भएको फ्रान्सको शीर्ष डिभिजनको फुटबल लिग लिग 1 को गोल्डन बुट पेरिस सेन्ट जर्मनका स्ट्राइकर किलियन एम्बापेले जितेका छन्। मोनाकोका खेलाडी विसन बेन एडर बराबर नै 18 गोल गरे पनि लिग 1 आयोजकले एम्बापेलाई उत्कृष्ट ठहर्याउँदै गोल्डन बुट प्रदान गर्ने निर्णय गरेको हो। ओपन प्लेमा एडर भन्दा धेरै गोल गरेका कारण एम्बापेलाई अवार्ड प्रदान गरिएको हो। एडरले 18 मा 3 गोल पेनाल्टीबाट गरेका थिए। एम्बापेले गरेका सबै 18 गोल पेनाल्टी बाहेकको थियो। एम्बापे गोल औसतमा पनि अघि देखिएका छन्। उनले 20 खेलमा 18 गोल गरेका हुन्। एडरले उनी भन्दा 6 खेल बढी खेलेका छन्। एम्बापेले गत सिजन समेत गोल्डन बुट प्राप्त गरेका थिए। गत हप्ता लिग रद्द गर्दै आयोजकले पीएसजीलाई च्याम्पियन घोषणा गरेको थियो। फ्रान्स सरकारले सेप्टेम्बरसम्म सम्पूर्ण खेलकुद गतिविधिमाथि प्रतिबन्ध लगाएपछि आयोजकले दोस्रो स्थानको मार्से भन्दा 12 अङ्कले अघि रहेको पीएसजीलाई लिग विजेता घोषित गरेको हो। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।